नमस्ते। नेपालमा यतिखेर जति यो अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल अथवा प्रभावको प्रयत्न अगाडि बढिरहेको छ, त्यही अनुसार विभिन्न खालले बहसहरू सुरु भइरहेका छन्। जस्तो कसैले तटस्थताको कुरा गरिरहेको छ, कसैले असंलग्नताको कुरा गरिरहेको छ, कसैले चाहिँ तथाकथित प्रजातान्त्रिक देशको नाममा इन्डो पश्चिमा शक्तिहरूको पक्षमा आफ्नो धारणा देखाइरहेको छ। अब कसैले अब एउटा चीनसँगको सम्बन्ध सुधार गर्नुपर्छ भन्ने कुरा गरिरहेको छ। त यो भूराजनीतिक एउटा सङ्कट बढ्दै जाने क्रममा आफ्ना बुझाइअनुसारका कुराहरू बाहिर आइरहेका छन् र हामी यति बेला अत्यन्तै होसियारीपूर्वक हाम्रो वास्तविकता के हो भन्ने चिजलाई आधार बनाउन सकेनौँ भने हामी फस्ने खतरा छ। बाहिरका जो आडम्बरी शब्दहरू हुन्छन् अथवा चाहिँ औचित्यहीन अर्थहीन जो चाहिँ तपाईको एउटा शब्दहरू हुन्छन्, त्यसको कारणले हामी एउटा भट्कालोमा फस्ने खतरा एकदमै बढ्दै गएको छ। अब अहिलेको विषय सुरु गर्नुभन्दा अगाडि म एउटा के स्पष्ट पार्न चाहन्छु भन्छ भने हामीले आफ्नो देशको भूराजनीतिक सङ्कट र यसको समाधानको प्रश्नलाई हेर्नुभन्दा अगाडि हामी एउटा चिजमा स्पष्ट हुनुपर्छ, हैन? तपाईँ जस्तो एउटा दलालीको जो राजनीति छ नि नेपालमा, दशकौँदेखि जो एउटा विदेशीको निम्ति काम गर्ने, उसको भारी बोक्ने, आफ्नो देशको राष्ट्रिय हित मार्ने जो राजनीति चल्दै आएको छ, यसले एउटा यस्तो घृणित स्कुलिङ विकास गरेको छ मान्छेको मानसिकतामा कि विदेशीको दलाली नगरेपछि देश नै बन्दैन, विदेशीको दलाली नगरे त्यो प्रजातन्त्रै हुँदैन र विदेशीको दलाली नगरे बाँच्नै सकिँदैन भन्ने खालको एउटा स्कुलिङ विकास गरेको छ। हामी त्यसबाट मुक्त हुन एकदमै जरुरी छ। र मेरो जोड यहाँहरू सबैलाई के हो भन्छ भने तपाईँ जसको सुकै दलाली गर्नुहोस्, चाहे तपाईँ अमेरिकाको दलाली गर्नुहोस्, चाहे युरोपियनको दलाली गर्नुहोस्, चाहे इन्डियनको दलाली गर्नुहोस्, चाहे चीनको दलाली गर्नुहोस्, चाहे रुसको दलाली गर्नुहोस्, जसले दलाली गर्छ त्यो दलाल नै हो र दलाल भनेको दास हो। हामी यसमा स्पष्ट हुनुपर्छ। दलाल भनेको दास हो। दासले आफ्नो विवेकले काम गर्दैन र उसले अर्काको योजनामा, अर्काको सोचमा मात्रै काम गर्छ। हामी यो सैद्धान्तिक मान्यतामा स्पष्ट भएनौँ भने हामीले भोलि चाहिँ देशको निम्ति काम गर्न सक्दैनौँ, किन दलाल हो। यसबाट हामी जोगिन एकदमै जरुरी छ, पहिलो कुरो सैद्धान्तिक रूपमा। अब दोस्रो कुरा कहाँ आउँछ भन्छ भने जस्तो राजनीति त एकदमै पेचिलो हुन्छ विश्वभरि। जस्तो कसैका बिचमा चाहिँ सहकारी हुन्छन्, कसैका बिचमा मोर्चाबद्धी हुन्छन्, कसैका बिचमा भाइचारा सम्बन्ध हुन्छन्, कसैका बिचमा युद्धहरू हुन्छन् अथवा चाहिँ झगडाहरू हुन्छन्। अब यो एउटा अर्को दृश्य हो। मैले भने एउटा चाहिँ पाटो हामी स्पष्ट हुने, सैद्धान्तिक रूपमा हामी स्पष्ट हुने कुरा, हामी कसैको दलाल बन्नुहुन्न अथवा दलाल हुन्न भन्नुको अर्थ सहयोगको नाममा, निकटताको नाममा वा अरू कुनै पनि नाममा कसैको खाएर कसैको निम्ति काम गर्ने सङ्कल्प चाहिँ तपाईको बोकेर देश मार्ने र यहाँका मान्छेहरूको हितलाई मार्ने अपराधमा हामी संलग्न हुनु हुँदैन। हामी यो सिद्धान्तमा स्पष्ट हुनुपर्छ। हामी स्वाभिमानी हुनुपर्छ, हामी नेपाली हुनुपर्छ, हाम्रो शिर ठाडो हुनुपर्छ र कसैको परिबन्धमा हामी झुक्ने वातावरण हामीले बनाउनु हुँदैन। तर अब यसको दोस्रो पाटो मैले छलफल गर्न खोजेको, तर राजनीतिक रूपमा लडाइँ अगाडि बढाउँदा धेरै जटिलताहरू आउँछन्, हैन? जस्तो अलिकति जस्तो हाम्रो देशको स्वार्थ कोहीसँग अलिकति बढी मिल्ने, कोहीसँग बढी नमिल्ने हुनसक्छ, अथवा हाम्रो निम्ति कोही आक्रमणकारी हुनसक्छ, कोही अनाक्रमणकारी हुनसक्छ, हैन? आक्रमण नगरेको देश हुनसक्छ। यस्तो अवस्थामा एउटा राजनीतिक निकटता र दूरीको प्रश्न स्वाभाविक रूपमा आउँछ आफ्नो देशको राष्ट्रिय हितलाई र हामी तपाईँ सबैको राष्ट्रिय चाहिँ आफ्नो हितलाई ध्यानमा राखेर। अब यो चिजलाई चाहिँ अलिकति नेपालको भूराजनीतिमा बढी सजग भएर केलाउन जरुरी छ। मैले आज यही पाटोमा मात्रै जोड दिन खोजिरहेको छु र अहिले जस्तो नेपालको भूराजनीति झन्झनै जब बिग्रन थाल्यो, हरेक कोणबाट मान्छेले कुरो उठाइरहेका छन्। अब यो विशेष गरी तीनटा कोणसाईले, हैन, नेपालको भूराजनीतिलाई लिएर अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा, हैन, कुरा गर्नेहरू तीन थरी मानिसहरू छन्। एक थरी मान्छेहरू कस्तो छन्? पहिलो दृष्टिकोण के हो भन्छ भने पहिलो दृष्टिकोण दलालहरूको दृष्टिकोण हो। दलाल भन्नाले जसलाई आजसम्म इन्डियनले पाल्यो, अमेरिकनले पाल्यो, युरोपियन युनियनले पाल्यो, त्यसैको दानापानी खाए, त्यसैको काम गर्ने सङ्कल्प गरे
र त्यही काम गरिदिन्छु भन्ने प्रतिबद्धताका कारणले उनीहरूको हातबाट उठाइएर जो सत्तामा गए। यिनी दलालहरूले जहिले पनि तिनकै निम्ति काम गर्छन्। हामी यो कुरामा स्पष्ट हुनुपर्छ। जो चाहिँ प्रवृत्ति हामीले सत्ताको वरिपरि घुम्ने यो दलाल कित्तालाई हेरिरहेका छौँ, जस्तो काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, अथवा चाहिँ त्यो अहिले चाहिँ माधव नेपालको गुट पनि बन्यो, मधेसवादी छ, राप्रपा छ, आदि इत्यादि भनौँ। माने यो दलालहरूको एउटा कित्ता हो, जसले चाहिँ तपाईँको जसले सोचमा पनि दलाली गर्छ, अथवा चाहिँ विचारमा पनि दलाली गर्छ, मूल्य मान्यतामा पनि दलाली गर्छ, व्यक्तिगत फाइदामा पनि दलाली गर्छ, र अब उसको काम नगर्ने हो भने हाम्रो अस्तित्व रहन्न भन्ने चाहिँ तपाईँको निष्कर्षमा पुगेको हुन्छ। र यसबाट हामीले कुनै पनि अपेक्षा गर्नु हुँदैन। जस्तो अहिले पछिल्लो कालमा हामी देख्यौँ नि, रुस र युक्रेनको सङ्कटलाई लिएर यहाँका दलालहरू रुसका विरुद्धमा खडा भए, त्यो हामीले हेरिसकेका छौँ। अथवा अर्को एउटा पाटो हेर्ने हो भने हामी के देख्छौँ हुन्छ भने, जस्तो चाहिँ अब अमेरिकनहरूको एमसिसी भन्दा धेरै अगाडि हैन तपाईको सम्झौता गरेको, यिनीहरूले सम्झौता गरेको बीआरआईसँग जोडिएका परियोजनाहरू ठ्याप्पै यिनले रोकेर राखे। आजका 2017 मा भएको चिज हो, आजसम्म यिनीहरूले रोकिरहेका छन् के अरे चाहिँ 5 वर्षसम्म। तर यिनीहरूले त्योभन्दा पछि आएको एमसिसी, एसपीपी बडो तदारुकताका साथ अगाडि बढाए, किनभने यो दलाल प्रवृत्ति हो, दलाल चरित्र हो। र यो चरित्रले के भन्छ भने विदेशी ऋण बिना बाँच्नै सकिन्न, विदेशी अनुदान बिना बाँच्नै सकिन्न, अथवा चाहिँ तपाईँको त्यो विदेशीले चाहिँ तपाईँको दिएन भने हाम्रो विकासै हुँदैन, हामी डुबी जान्छौँ, यस्ता मिथक बनाएर हैन हामीलाई चाहिँ तपाईँको हामीसँग केही पनि छैन भन्ने पारेर पुरै चाहिँ त्यही उनलाई जसले पालेको हुन्छ त्यसैप्रति निर्भर भएर मात्रै बाँच्न सकिन्छ भन्ने एउटा चाहिँ न्यारेटिभ विकास गरेको छ त्यो दलाल कित्ताले। अब यसले चाहिँ के बोल्छ भन्ने कुरामा मलाई लाग्छ हामी सबै स्पष्ट छौँ। दोस्रो दृष्टिकोण छ। दोस्रो दृष्टिकोण कस्तो छ भन्छ भने मान्छे आफूमा इमानदार छ, खराब छ, कतै संलग्न छैन, अथवा भन्नुस् न पहिलो कित्ताको जो दलाल हो त्यसको स्तरको चाहिँ तपाईको प्रवृत्ति उसँग छैन, तर एउटा बोक्रे आडम्बर, बोक्रे आदर्श हुन्छ उसँग हैन। उसले गहिरो भूराजनीति बुझ्दैन, उसले पढे लेखेको हुन्छ, एकाडेमिक त हुन्छ, तर उसले राजनीति बुझ्दैन। अनि उसको के हुन्छ भन्छ भने चिल्लो चाप्लुस भाषा हुन्छ। जस्तो हामी त चाहिँ तपाईको के अरे चाहिँ असंलग्नता, तटस्थता, समदूरी, बराबर दूरी। अमेरिका पनि हाम्रो निम्ति त्यही हो, चीन पनि त्यही हो, इन्डिया पनि त्यही हो, रुस पनि त्यही हो। हामी किन यता नजिक र उता नजिक हुने हैन। त्यो मात्र हैन, कतिसम्म कुरा आयो यहाँ भन्छ भने जस्तो एमसिसी पनि नलिने, बीआरआईसँग सम्बन्ध पनि नराख्ने हैन। अब दुवैबाट अलग भएपछि त भइगयो हैन, आदि इत्यादि यस्ता धेरै कुराहरू आएका छन्। सन्तुलनलाई एउटा चाहिँ बोक्रे आदर्शले अथवा बोक्रे चाहिँ तपाईको सोचले मानव यो त जटिल राजनीतिक एउटा सन्तुलन कायम गर्न सकिन्छ भने एउटा बडो चाहिँ काल्पनिक चाहिँ सोच बोकेर बसेका छन् र उनीहरूले चाहिँ समदूरीको नाममा एकदमै काल्पनिक कुरा गर्छन् जो यथार्थ धरालसँग त कतै पनि मिल्दैन हैन, कतै पनि मिल्दैन। जस्तो हामी देशको भूराजनीति देखिरहेछौँ नि, यो भूराजनीति तपाईको हेर्दाखेरि अब चीन, रुस, इन्डिया, युरोप, अमेरिका, जापान आदि इत्यादि देशहरूसँग चाहिँ एउटै दूरी राख्ने कसरी हैन, त्यो भनेको के हो, कुन धरातल हो, कुन मापदण्ड हो, कुन मुद्दा हो हैन। अब यसको जवाफ उनीहरू दिँदैनन्, उनीहरू बडो आदर्शवादी हुन्छन्। र अर्को चिज के हो भने आदर्शवादीहरूको अहिलेको विश्वको जो चाहिँ तपाईको ध्रुवीकरण भइरहेको छ त्यसको नाभि, त्यसको जो केन्द्रबिन्दु हो अथवा त्यसको जो अन्तर्वस्तु हो त्यसलाई उनीहरू बुझ्दैनन् हैन। लडाईँ कहाँ भइरहेको छ त्यहाँसम्म उनको ध्यान जाँदैन। उनीहरूले बाहिर सतहमा जो राजनीतिक भाषामा पावर ब्यालेन्स भन्छन्, शक्ति सन्तुलन भन्छन्, शक्ति सन्तुलनलाई मात्रै ध्यान दिएर उनी पुरा गरिरहेका हुन्छन्। जस्तो अमेरिका र चीन बीच एउटा सन्तुलन बनाउने, चीन र रुसका बीचमा एउटा सन्तुलन बनाउने, अथवा रुस र चाहिँ युरोपका बीचमा एउटा सन्तुलन बनाउने, त्यो अधिकतम रूपमा एउटा सन्तुलनको सिद्धान्तबाट मात्रै हेरिरहेका हुन्छन्, त्यसको जरोमा पुग्न सकिरहेका हुँदैनन्। जस्तो विश्वको ध्रुवीकरण के का निम्ति भइरहेको छ त्यही एउटा समस्या हो अहिले हैन। जस्तो यो लडाईँ कहाँ भइरहेको छ त्यो नै उनीहरू बुझिरहेका छैनन्। अब तेस्रो दृष्टिकोण छ।
तेस्रो दृष्टिकोण भनेको के हो भन्छ भने जस्तो म त्यसको वकालत गर्छु हैन। म त्यसको वकालत कसरी गर्छु भन्छ भने हामीले यति बेला चाहिँ अन्तर्राष्ट्रिय चाहिँ दृष्टिकोण कस्तो बनाउनु पर्छ भन्छ भने पहिलो कुरो त हाम्रो देशको भूराजनीति हेर्नु पर्यो। हाम्रो देशको भूराजनीति के हो हैन, यो भूराजनीति यस्तो कसले बनायो, केका निम्ति बनायो र के कारणले भयो। पहिलो कुरो त भूराजनीति हेर्नु पर्यो नम्बर 1। दोस्रो विश्वको अहिलेको ध्रुवीकरणको प्रवृत्ति के हो त्यो हामीले गहिरै ध्यान दिनु पर्यो। यो दुईटा पाटोबाट हेरिकन मात्रै हामीले चाहिँ अन्तर्राष्ट्रिय मामिलामा चाहिँ तपाईको बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, हाम्रो आफ्नो हितका कारणले। अब यसमा मैले भन्दाखेरि के छ भने जस्तो हाम्रो भूराजनीतिक स्थिति पहिलो कुरा, अब हामी सबै नेपालीहरू बिल्कुलै नबहकिएर हैन कसैका यस्ता चाहिँ बोक्रे कुराहरू अथवा चाहिँ दलालहरूका चाहिँ बकवासहरू यसमा नबहकिएर हामी सबै नेपालीले दृढतापूर्वक समात्नुपर्ने एउटा मुद्दा र हामीले गहिरै बुझ्नुपर्ने एउटा चाहिँ यथार्थ के हो भन्छ भने हाम्रो देशको भूराजनीति यस्तो बनाएको इन्डियन, अमेरिकन र युरोपियनले हो। यसमा कुनै पनि प्रकारको भ्रम रहनु हुँदैन। त्यसकारणले यो कित्ता भनेको हाम्रो निम्ति आक्रमणकारी कित्ता हो हैन। यसले हाम्रो देशमाथि आक्रमण गरेको छ, हाम्रो देश गिजोलेको छ, हाम्रो देशमा हस्तक्षेप गरेको छ। त्यसकारणले यो जो शक्ति छ यो शक्तिसँग बराबर दूरीमा हामीले चीन र रुसलाई राख्नै सक्दैनौँ अथवा अरू देशलाई हामीले राख्नै सक्दैनौँ। जस्तो पाकिस्तान छ हैन, विश्वका अरू देशहरू पनि छन्। अब यिनी देश र चाहिँ तपाईको इन्डो पश्चिमा शक्तिहरू बराबरी हुन्, एउटै दूरीमा राख्नुपर्छ भन्ने जो छ नि, यिनी या प्रत्यक्ष रूपमा उनको चाकरी गर्नेहरू हुन् वा अप्रत्यक्ष रूपमा एउटा बोक्रे नीतिको चाहिँ तपाईको के रे चाहिँ शरण लिएर या घुमाई फिराई त्यही आक्रमणकारीलाई मद्दत गर्नेहरू हुन्। हामी यो भ्रममा पर्नु हुँदैन। त्यसकारणले गर्दाखेरि हाम्रो भूराजनीतिभित्र एउटा आक्रमणकारी शक्ति छ र अर्को हाम्रो आन्तरिक मामिलामा अथवा हाम्रो सार्वभौम सत्तामाथि आक्रमण नगरेर मैत्रीवत सम्बन्ध राखेर बसेको शक्ति छ। यो दुईटा शक्ति समदूरीमा हुनै सक्दैन अथवा हामीले यो दुईटा शक्तिलाई हामीले बरोबरी राख्नै सक्दैनौँ। पहिलो कुरा हामी स्पष्ट हुनुपर्ने। दोस्रो मेरो चाहिँ तपाईको जोड कहाँ छ भन्छ भने अहिलेको भूराजनीतिको ट्रेन्डलाई हैन त्यसको अन्तर्वस्तुलाई नहेरिकन अहिले चाहिँ शक्ति सन्तुलनको नीतिबाट मात्रै अथवा जो चाहिँ पावर ब्यालेन्स भन्छन् अन्तर्राष्ट्रिय राजनीतिमा त्यो कोणबाट मात्रै हेर्नै हुँदैन हैन। जस्तो कतिपय मान्छेहरू के भन्छ भने युक्रेन युद्धमा जुन परिस्थिति भड्क्यो, अब नेटोसँग रुसको युद्ध हुने स्थिति आयो अथवा यी ताइवान सङ्कट हामीले देखिरहेछौँ र चीन र अमेरिकाको मुठभेड हुने खतरा बढ्दै गएको छ। यो बिचमा अब यो सबै मिल्नुपर्छ अथवा चाहिँ सबै एउटा तटस्थतामा बस्नुपर्छ, एउटा सन्तुलनमा बस्नुपर्छ, यसलाई अगाडि बढाउनु हुँदैन। हामी यो वा पक्षमा त्यो पक्षमा देखिनु हुँदैन भन्ने खालको कुरा छ। मैले मेरो आफ्नो बुझाइ के हुन्छ भने बिल्कुल गलत बुझाइ हो, बिल्कुल गलत बुझाइ हो। त्यो हामी जो निकासको बाटोमा जाने खोजिरहेका छौँ त्यसमाथि पार्न खोजेको अवरोध हो। हामी यसमा स्पष्ट हुनुपर्छ। म यसो किन भन्दैछु भन्छ भने जस्तो हाम्रो विश्वको ग्लोबल लडाइँ के हो भन्छ भने अहिले कुनै देशका बीचको शक्ति सन्तुलन कायम गर्नको निम्ति भइरहेको लडाइँ मात्रै होइन हैन। जो इतिहासमा हिजो हामीले देख्यौँ जस्तो चाहिँ सबै देशहरू यथास्थितिमा रहन् ताकि चाहिँ तपाईको युद्ध नभड्कियोस् हैन। त्यो दायरामा सीमित भएको ध्रुवीकरण होइन। यो चाहिँ एकदम गहिरो छ। जस्तो मैले चाहिँ धेरै पटक मेरा आफ्नै चाहिँ यिनी श्रृङ्खलाहरूमा मैले धेरै पटक भनेको छु, यहाँ चाहिँ बहुध्रुवीय विश्वको चाहिँ मुद्दा यसरी उठिसकेको छ, नयाँ विश्व व्यवस्थाको मुद्दा उठेको छ, आफ्ना सभ्यताहरूका कुराहरू उठिरहेका छन्, आफ्ना भाषाका कुराहरू उठिरहेका छन्। हामीले आफ्नोपन गुमाउँदा यो पश्चिमाहरूको एउटा पिसाइमा हामी पिसिनु पर्यो भनेर चाहिँ स्पष्ट रूपमा मान्छेहरू बोलिरहेका छन्। रुसमा त्यही आवाज आएको छ, चीनमा त्यही आवाज आएको छ, टर्कीमा त्यही आवाज आएको छ। त्यसकारणले गर्दाखेरि अहिलेको विश्वको लडाइँ कहाँ छ भन्छ भने पश्चिमाहरूको जो आधिपत्य भयो हैन, दर्शनमा, विचारमा, सिद्धान्तमा, मूल्यमा, राज्य प्रणालीमा सबैतिर उनको जो आधिपत्यता चाहिँ विश्वमा चाहिँ तपाईको लागू भयो, अगाडि बढ्यो र त्यसले हामीलाई जसरी छेदविच्छेद बनायो, हामीलाई मात्रै होइन हामी दुर्दशा देखिरहेको छौँ नि त। हामीले के बुझ्नु पर्यो भन्छ भने हामीले त सासानदेखि यो पाखण्डी प्रजातन्त्रको अभ्यास त गरिरहेको छौँ नि त। हामी कहाँ पुग्यौँ
हैन। यो हामी कहाँ पुग्यौँ? आज हामीले के भन्न सक्नु पर्यो भन्छ भने हामीले जसलाई जुन चिजलाई प्रजातन्त्र भन्दै आएका थियौँ, जसलाई हामीले विकास भन्दै आएका थियौँ, जसलाई हामीले एउटा चाहिँ सभ्य समाज भन्दै आएका थियौँ, यो सबै पाखण्ड थियो, यो सबै हाम्रो भ्रम थियो भन्ने कुरा हामी आज जहाँ छौँ त्यो चिजले बताइरहेको छ। किन भन्छ भने यो राम्रो हुन्थ्यो, हामीले जे बुझेका थियौँ त्यसो हुन्थ्यो भने त हामी त धेरै माथि गइसकेका हुन्थ्यौँ, हाम्रो देश धेरै चाहिँ माथि गइसकेको हुन्थ्यो, सार्वभौम भइसकेको हुन्थ्यो हैन। एउटा चाहिँ जस्तो नेपालमा कोही पनि गरिब नभएको एउटा चाहिँ देश हुन्थ्यो, हामीले उल्टो परिणाम भोगिरहेका छौँ। यसले गर्दाखेरि के देखिन्छ भन्छ भने यो पश्चिमा चाहिँ चिजले हामीलाई पनि सिद्ध्यायो हैन। अब रुसीहरू त्यो बुझेर अहिले चाहिँ उनीसँग प्रतिरोधमा उत्रे, चिनियाहरू त्यो बुझेर उनको प्रतिरोधमा उत्रे। त्यसकारणले गर्दाखेरि यो लडाइँ के हो भन्छ भने पश्चिमा जगतका जति मूल्य मान्यता र सिद्धान्तहरू छन् त्यसबाट छुटकारा पाउने लडाइँ पनि हो दोस्रो विश्वको ध्रुवीकरण हैन। म अर्को श्रृङ्खलामा यसलाई विस्तृत रूपमा भन्ने छु कहाँ कहाँ लडाइँ भइरहेछ भन्ने कुरा। त्यसकारणले हाम्रो पनि त्यो सरोकारको मुद्दा हो। मैले त्यहाँ जोड्न खोजेको एउटा भूराजनीतिक हिसाबले भने मैले एक थरी आक्रमणकारी शक्तिहरू छन् हैन हाम्रो अगाडि, अर्को थरी हामीले आक्रमण नगरेका शक्तिहरू छन्। त्यो कारणले हामी यिनको बीचमा समदुरी भनेर बस्न सक्दैनौँ। नम्बर 1 त्यो हामीलाई सिध्याउने कुरा हो त्यो हैन, त्यो आक्रमणकारीहरूलाई प्रोत्साहन दिने कुरा हो त्यो हैन। दोस्रो कुरा मैले भने नि विश्वको जो ध्रुवीकरण हो, यो ध्रुवीकरण पश्चिमा जो चाहिँ एउटा जङ्गली सभ्यता र जङ्गली चाहिँ तपाईको व्यवस्था छ नि, यसबाट मुक्तिको निम्ति भइरहेको लडाइँ हो, त्यसको निम्ति भइरहेको ध्रुवीकरण हो जो हाम्रो पनि आवश्यकता हो। त्यसकारण यदि पश्चिमा दासत्वबाट पश्चिमा जन्जिरबाट कसैलाई मुक्त हुनु छ भने हामी यो विश्वको ध्रुवीकरणको लडाइँमा त्यसका विरुद्ध लड्ने शक्तिहरूप्रति हामीले सहानुभूति राख्नै पर्छ। मेरो दोस्रो कुरो यति मात्रै हो हैन। मैले भने नि तर यसको अर्थ हामी चाहिँ के होइन त भन्छ भने यो हाम्रो त चाहिँ तपाईको भूराजनीतिक एउटा परिवेश अथवा चाहिँ तपाईको समग्र विश्वको राजनीतिक परिवेशको कारणले हामी चाहिँ आवश्यकताले चाहिँ त्यो ढङ्गले उभिनुपर्ने स्थितिमा ल्यायो। यसको अर्थ चाहिँ हामी कसैको दलाल बन्यौँ भन्ने हुँदैन, यो सहकार्य हो। मैले पनि सिद्धान्तमा हामी स्वाभिमान रहनुपर्छ, तर राजनीतिक सहकार्यमा हाम्रो राष्ट्रिय हित जहाँबाट हुन्छ, हाम्रो उन्नति जहाँबाट हुन्छ, अथवा हामी जे समस्या झेलिरहेका छौँ यसको समस्या जहाँबाट हुन्छ हामी उभिने त्यही हो, हामी निकट हुने तिनैसँग हो र हामीले सहकार्य गर्ने तिनैसँग हो। त्यसकारणले अहिले मान्छेलाई बहकाउनुको निम्ति मिडियाबाजी गर्ने हैन, बोल्ने लेख लेख्ने नाना थरीका मान्छेहरू छन्। तर अब उनीहरूले कस्तो मान्छेलाई बनाएर भने जस्तो नेपालीहरू गहिररी हैन त्यसको अन्तर्यसम्म पुगेर त्यसको जरोमा पुगेर गहिराइमा पुगेर त्यसको विकास क्रमलाई बुझेर सबै घटनाहरूलाई हेर्ने दृष्टिकोण विकास नभइसकेका हुनाले बाहिर सतहमा रूपमा जे देखिन्छ नि, अब जस्तो मान्छेलाई आनन्द लाग्ने शब्द हैन, सबैसँग मिल्नुपर्छ, बराबरी सम्बन्ध राख्नुपर्छ हैन, मिठो शब्द छ हैन। तर मिल्ने कसरी? मिल्ने भने कहाँ, के को निम्ति मिल्ने? हामीले के गरेका थियौँ र उनलाई? हामीलाई अमेरिकनहरूलाई हामीले के गरेका छौँ? हामीले इन्डियनलाई हामीले के गरिदिएका थियौँ, के बिगाडिदिएका थियौँ? युरोपियनलाई के बिगाडिदिएका थियौँ हैन? उनी हाम्रो देश गिजोल्न आउने हैन। जस्तो एनजिओ प्रयोग गरेर हामीलाई देशलाई कहाँ पुर्यायो उनीहरूले हैन? त्यो त आक्रमण हो। एनजिओ भनेको त आक्रमण हो नेपालमाथि। त्यसकारणले गर्दाखेरि अब यथार्थतालाई हामीले कसरी पक्रौँ र यो समग्र ध्रुवीकरणलाई अलिकति राम्ररी बुझौँ, यसो गर्न सकेनौँ भने भोलि एउटा गलत मान्छेहरूको दुष्प्रचारको एउटा चक्रव्यूहमा हामी फस्ने खतरा एकदमै बढ्दै गइरहेको छ। अब मैले भन्छु नि, अब त्यसको लगायत हामीले हेर्ने अरू के हो भन्छ भने अब हाम्रो भूराजनीतिक सन्दर्भमा आक्रमणकारी को हुन् को होइनन्, नम्बर 1 यो हामीले बुझ्नु पर्यो हैन। हामीले जो पक्षधरता भन्छन् कतिपयले, म त्यसलाई पक्षधरता भन्ने शब्द पनि त्यति प्रयोग गर्न चाहन्न। हाम्रो एउटा अडान भनौँ न, हाम्रो आफ्नो राष्ट्रिय हितको सन्दर्भमा अथवा चाहिँ हाम्रो आफ्नो चाहिँ एउटा जो मौलिकतामा समस्या आएको छ त्यसको समाधानको सन्दर्भमा मैले भन्छु पहिलो कुरा त हाम्रो निम्ति को आक्रमणकारी हो को होइन, हामी यो छुट्याउँ पहिले हैन। दोस्रो कुरा हाम्रो आवश्यकता के हो भन्छ भने यति बेला हाम्रो देशको भूराजनीतिमा इन्डो पश्चिमा शक्तिहरूले जबरजस्ती गरिरहेको छ हैन। जस्तो हामीले देखिरहेको छौँ नि अहिले इन्डियन र पश्चिमाहरू मिलेर
नेपालमा के गरिरहेका छन्, कसरी धम्काइरहेका छन्, एमसीसी पास गर्दाखेरि अमेरिकनहरूले कसरी धम्काए हैन। एउटा सामान्य कुरामा चाहिँ तपाईको उनको चाहिँ भने जस्तो भएन भने इन्डियाले कसरी धम्काउँछ। जस्तो अस्ति पुष्पकमललाई बोलाएर चाहिँ नागरिकता ऐन पारित गर भनेर चाहिँ धम्काएर पठायो, उनीहरूले पारित गरे। माने अब एक खालको चाहिँ शक्ति सन्तुलन चाहिँ असन्तुलित छ, अन्तर्राष्ट्रिय शक्तिहरूको ब्यालेन्स चाहिँ असन्तुलित छ। यसलाई हामीले सन्तुलित गर्नु परेको छ। त्यसकारणले यो सन्तुलित गर्ने भने के हुन्छ भने जसको पल्ला अलिकति भारी छ, जब इन्डो पश्चिमाहरूको जो पल्ला भारी छ, जसले ज्यादती गरिरहेको छ हैन, जसले बर्बरता देखाइरहेको छ, यसलाई पछि धकेल्नको निम्ति अथवा यसलाई कमजोर बनाउनको निम्ति अथवा यसलाई ठाउँमा राख्नुको निम्ति हामीले यसको विरोधी शक्तिलाई हैन यो शक्ति सन्तुलनमा चाहिँ तपाईको अगाडि ल्याउनु पर्छ, ताकि एउटा पक्ष बढी आक्रामक बन्न नपाओस्। हाम्रो भू राजनीतिमा कुनै एउटा शक्ति मात्रै आक्रामक बन्न नपाओस्। दोस्रो कुरा हाम्रो समस्या, तेस्रो चाहिँ तपाईको हाम्रो आवश्यकता के हो भन्छ भने जस्तो हामी आज कहाँ छौँ, जस्तो हामीले बारम्बार छलफल गरिरहेका छौँ। अहिले हाम्रो विदेश व्यापार घाटा चाहिँ 16 खरब भन्दा बढी पुग्यो, वैदेशिक ऋण 10.5 खरब भन्दा बढी पुग्यो हैन। र प्रति व्यक्ति नेपालीका टाउकामा झन्डै चाहिँ तपाईको 1 लाख भन्दा बढी विदेशी ऋण पुगिसकेको छ। यदि व्यापार घाटा, विदेशी ऋण र यहाँको बेरुजु भ्रष्टाचार सबै जोड्ने हो भने 1 लाख भन्दा बढी प्रति व्यक्ति चाहिँ तपाईको नेपालीहरूको टाउकामा ऋण पुगिसकेको छ। र अब यो ऋण के हो भन्छ भने पश्चिमाहरूको ऋण जहिले पनि शर्तमा आधारित हुन्छ। तेस्रो हामीले बुझ्नुपर्ने कुरा, हामी चाहिँ कोसँग टाढा र कोसँग नजिक हुनुपर्छ भन्ने कुरा गर्दैछु मैले। उनीहरू सशर्त मात्रै ऋण दिन्छन्, शर्त दुई थरी हुन्छ। पहिलो कुरो शर्त के हुन्छ भन्छ भने त्यो ऋण दिए बापत वा अनुदान दिए बापत हैन उनले पाउने के भन्ने हुन्छ। उनले पाउने भनेको उनको अहित हुने काम गर्ने भनेको होइन। उनले पाउने भनेको के हो भन्छ भने त्यो दिए बापत उनले कहाँ गिजोल्न पाउँछन् हैन। अब राज्य प्रणालीभित्र उनलाई कहाँ चाहिँ हात हाल्न दिइन्छ। पहिलो कुरो त्यो शर्त हुन्छ। दोस्रो कुरो उनको ऋण अनुदानमा लगानी कहाँ गर्ने त्यो क्षेत्र सेक्टर उनले तय गर्छन्। हामीले आफ्नो आवश्यकतामा लगानी गर्न सक्दैनौँ हैन। जस्तो एमसीसी आयो, ऊ चाहिँ विद्युत प्रोजेक्ट भनेर आयो हैन, तर ऊ कृषिमा भने आउँदैन। जस्तो अहिले जति पनि वैदेशिक ऋण आउँछ नि, कृषिमा उनीहरू ऋणै दिँदैनन्, कृषिमा उनीहरू चाहिँ तपाईको अनुदान नै दिँदैनन्। किन भन्छ भने हामीसँग भएको कृषि छ, कृषिमा लगानी भयो भने हामी उठ्छौँ। हामी उठेपछि यिनले हामीलाई गुलाम बनाउन सक्दैनन् अथवा हामी यिनीहरूप्रति निर्भर हुँदैनौँ। त्यसकारणले हामीलाई चाहिएको हाम्रो आवश्यकको ठाउँमा उनले चाहिँ ऋण अनुदान दिँदैनन्, उनको त्यो शर्त हुन्छ हैन। एउटा यो पार्ट हो। दोस्रो के हो भन्छ भने अर्को देशको शर्त हामीले देखेका छैनौँ होला। दुई पक्ष उनले प्रस्ताव राख्लान् हैन, यति तिमीले गर यति हामीले गर्छौँ अब भन्लान्, बेग्लै कुरा। तर मैले के देख्छु भन्छ भने जस्तो अहिले बारम्बार चिनियाहरूको कुरो उठ्ने गरिया छ हैन, विश्वभरि एउटा हवा खडा गरिया छ। चिनिया ऋणको पास हो, एउटा पुरै चाहिँ झुट्टा र भ्रामक एउटा प्रचार गरेर ऋणमा डुबाउने उनीहरूले। अनि चाहिँ चिनिया चाहिँ तपाईको ऋणको पास हो भनेर चाहिँ कथा बनाउने। जस्तो श्रीलङ्कामा पनि के देख्यो भन्छ भने कुल चाहिँ तपाईको श्रीलङ्काको जति ऋण छ, ऋणमा जो फस्यो श्रीलङ्का, चिनियाहरूको ऋण त 10% मात्रै छ। त्यो श्रीलङ्काको तथ्याङ्कले देखाइरहेको छ। तर पश्चिमा र इन्डियन के भनिरहेका छन्, श्रीलङ्का डुब्यो चिनिया ऋणको कारणले। 90% ऋण उनीहरूको छ, वैदेशिक ऋणको बाँकी 90% ऋण चाहिँ भन्दा बढी उनीहरूको छ। तर उनीहरू भनिरहेका छन् चिनिया ऋणको कारणले श्रीलङ्का डुब्यो हैन। अब मैले भन्न खोजेको हुन्छ भने चिनियाहरूले ऋण दिँदाखेरि कहिल्यै पनि शर्त राखेको यहाँ कसैले पनि भन्न सक्दैन। सत्तामा बसेको इन्डियन र अमेरिकन दलालले पनि भन्न सक्दैन कि चीनले हामीले ऋण दिए बापत र अनुदान दिए बापत हामीलाई यसो ठाउँ दिनुपर्छ, तिम्रो राज्य सत्ताभित्र हाम्रो यस्तो हात हुनुपर्छ अथवा यो सेक्टरमा लगानी हुनुपर्छ, यहाँ गर्न पाइन्न। कहिले पनि उनले शर्त भनेका छैनन्। र दोस्रो चाहिँ उनको लगानीको नीति के छ भन्छ भने दोस्रो फरक, जस्तो पश्चिमा र इन्डियन आयो भने लगानी गरे भने त्यो फाइदाको निम्ति नाफाको निम्ति मात्रै गर्ने हो। उनको सिद्धान्त एक मात्रै नाफाको सिद्धान्त हो हैन। तर चिनियाहरूको अहिले पछिल्लो नीति पोलिसी जस्तो बीआरआई प्रोजेक्ट अन्तर्गत उनको के देखिन्छ भन्छ भने उनले पार्टनरसिपमा लगिरहेका छन् सबै देशलाई हैन। उनको मात्रै लगानीको कुरा हुन्न, त्यसमा त्यो देशलाई पनि जोडेर उनीहरू लगिरहेका छन् ताकि त्यो देशको पनि अलिकति चाहिँ विकास होस्, ऊ पनि चाहिँ आत्मनिर्भर हुनुको निम्ति अलिकति अगाडि बढोस्, मद्दत होस्। त्यसकारणले उनको लगानी
पार्टनरसिपमा आधारित, पार्टनरसिपको सिद्धान्तमा आधारित लगानी हो। धेरै फरक छ, लगानीमा पनि धेरै फरक छ, हामीले बुझ्नुपर्ने तेस्रो पार्ट हो। चौथो चिज चाहिँ तपाईको कस्तो छ भने जस्तो वैदेशिक लगानीको हामी इतिहास हेरौँ। हामीले यति बेला इतिहास सम्झाउनुपर्छ, वर्तमानलाई बुझ्नको निम्ति हामीले इतिहास सम्झाउनुपर्छ। इतिहास हाम्रो ऐना हो। नेपालमा तपाईँ हेर्नुहोस्, अमेरिकन, युरोपियन र इन्डियनहरू कसले नेपालमा चाहिँ एउटा औद्योगिक क्षेत्र बनाइदियो यो भन्नु पर्यो यहाँ दलालहरूले। नेपालमा जो राजाहरूको पालामा जति औद्योगिक क्षेत्र बनाएका थिए, झनै 4 दर्जन जो उद्योग धन्दाहरू बनाएका थिए, बाँसबारी छाला कारखाना, जनकपुर चुरोट कारखानादेखि लिएर हामी जति पनि बारम्बार उठाइरहेछौँ नि आज, त्यो सबै चीन र रुसले नै बनाइदिएको हो। अमेरिकाले पनि कहिले बनाइदिएन, युरोपले बनाएन, अमेरिकनले बनाएन। मैले पहिले पनि भने उनीहरू नाफाको निम्ति आउने हुन्, उनी शोषण र दोहनको निम्ति आउने हुन्। अब त्यसबाट चाहिँ उनको कारोबारबाट, उनको व्यापारबाट हामीलाई अलिकति कर आउला, त्यो छुट्टै कुरा हो। तर उनीहरू नाफाभन्दा बाहिर गएर कहीँ पनि लगानी गर्दैनन्। अहिले पनि उनीहरूको त्यो लगानी नीति छैन। तर नेपालको उन्नति होस्, भलो होस् भनेर टोटली नेपालको स्वामित्व हुने गरी यत्र औद्योगिक संरचनाहरूको पूर्वाधार बनाइदिने देश भनेका रुस र चीन मात्रै हुन्, हैन? यो इतिहास हामीले बिर्सन हुँदैन, हैन? त्यो गराउन त यिनी दलालहरूले ल इन्डियनलाई बनाउन लगाउन्, नेपालमा यस्तै चाहिँ तपाईको 4 दर्जन उद्योग बनाउन लगाउन्, अमेरिकनहरूलाई त्यो बनाएर नेपाललाई हस्तान्तरण गर्नु पर्यो, नेपाललाई दिनु पर्यो टोटली बनाएर। त्यो उनी चाहन्नन्। बरु उनले के गराए भन्छ भने चीन र रुसले बनाइदिएका उद्योगहरू बेचाए र देशलाई चाहिँ पुरै चाहिँ एउटा दरिद्रताको बाटोमा धकेल्दिए उनीहरूले। र त्यसका पछाडि मैले चाहिँ बारम्बार भन्ने गरेको छु, नेपाललाई कमजोर बनाएर आफ्नो कब्जामा लग्ने रणनीति मात्रै छैन कि नेपालको भूराजनीति आज हामी जे देखिरहेका छौँ, नेपाललाई यहाँसम्म पुर्याउन चीन र रुसको योगदानलाई मान्छेको दिमागबाट हटाउनुको निम्ति पनि त्यो बेचिएको थियो। किन भन्छ भने तिनी उद्योगहरू हुँदासम्म त मान्छेको दिमाग त के हुनुपर्छ, यो चीनले बनाइदिएको हो, यो रुसले बनाइदिएको हो, यो उसले बनाइदिएको हो, मान्छेको ध्यान त त्यहाँ जाने भयो। त्यसकारणले त्यो जो बिम्ब हुन्छ नि मान्छेको ध्यान तान्ने हो, त्यो प्रतीकलाई नै ढालिदिसकेपछि त्यसको स्मरण तपाईको समाप्त हुन्छ। जस्तो 1-2 पुस्तापछि स्मरण समाप्त हुन्छ। जस्तो तपाईँ हाम्रो पुस्तासम्मले त देख्यौँ, तिनी संरचना देख्यौँ आफ्नै आँखाले। जस्तो अब हाम्रो सन्तानले त्यो देखेन, नदेखिएपछि रुस र चीनको योगदान चाहिँ एकादेशको कथामा परिणत हुन्छ। उनले बनाउन खोजेको त्यो हो। निजीकरणका पछाडि जस्तो निजीकरणको नाममा सम्पूर्ण टार्गेट चाहिँ रुस र चीनले बनाएका उद्योग मात्रै किन परे, हैन? हामीले यति बुझ्दै पुग्छ। त अरू पनि त थिए निजी क्षेत्रका, के अरे चाहिँ अरू पनि उद्योग थिए, कतिपय थिए। तर चीन र रुसले बनाएका उद्योगहरू मात्रै निशामा किन परे त भन्छ भने त्यो स्मरणलाई नेपालीको दिमागबाट हटाएर चाहिँ तपाईको एउटा विस्मृतिको गर्भमा चाहिँ धकेल्ने एउटा रणनीतिबाट उनले गरेका थिए। त्यसकारणले गर्दाखेरि एक थरी देश छन् जो नितान्त लुटको निम्ति मात्रै नेपालमा लगानी गर्छन् अथवा नेपाललाई सहयोग गरेको नाटक गर्छन्। अर्को थरी देशहरू इतिहास हेर्ने हो भने होला तिनीहरू आज पनि त्यही ठाउँमा छन्, म त्यो भन्न खोजिरहेको होइन। तर हिजोको इतिहास हेर्ने हो भने अर्को थरी देश छन्, रुस चीन जस्ता देशहरू, जसले चाहिँ नेपाल एउटा आत्मनिर्भर बाटोमा अगाडि जाओस् भनेर यत्रो भौतिक चाहिँ तपाईको संरचना बनाइदिए, उद्योगहरू बनाइदिए र नेपाललाई हस्तान्तरण गरे। त्यसबाट उनले केही पनि खोजेनन्, हैन? त्यसबाट उनले नाफा पनि खोजेनन्, त्यसबाट उनले कुनै शर्त पनि राखेनन्। यो इतिहासलाई हामीले बिर्सन हुँदैन यति बेलाको ध्रुवीकरणको बहस गर्दाखेरि हामीले। र अर्को चाहिँ तपाईको मैले चाहिँ अन्तिममा 5औं उसमा चाहिँ जोड्न खोजेको कुरा के हो भन्छ भने हामीले हाम्रो देशको भूराजनीतिक एउटा समस्यालाई हामीले बुझ्न जरुरी छ यति बेला। त्यो बुझ्न जस्तो सहकारीको कुरा गर्दा अथवा कोसँग अलिकति बढी निकटता र कोसँग दूरीको कुरा गर्दा हामीले हाम्रो देशको भूराजनीतिक भूराजनीति र भू अवस्थितिलाई बुझ्न एकदमै जरुरी छ, हैन? यो तत्त्वलाई बुझ्न सकेनौँ भने हामी फुस्छौँ। किन विदेश नीतिको कुरा गर्दाखेरि धेरै चिजहरू हेर्नुपर्ने हुन्छ, धेरै क्षेत्रमा हेर्नुपर्ने हुन्छ। पहिलो कुरो त तपाईँ हामीले बुझ्ने के हो भन्छ भने हामीले एक चीन नीति मान्दै आएका छौँ। हामी मात्र हैन, त्यही अमेरिकनले गुण्डागर्दी गरे पनि मान्न त एक चीन नीति मान्दै आछ। तिब्बत पनि चीनको हो, ताइवान पनि चीनको हो, हङकङ पनि त्यही चीनको हो, पश्चिमा मुलुकले सबैले मान्दै आएको त्यो हो। यद्यपि चरित्र अर्को देखाउँदै आएका छन्। हामीले एक चीन मान्दै आछौँ। त्यसकारणले हाम्रो भूराजनीति चाहिँ तिब्बतलाई चीनबाट अलग गर्नको निम्ति गिजोल्न खोजिँदैछ।
जसलाई हामीले साथ दिने प्रश्नै उठ्दैन। किन भन्छ भने हामीले एक चीन नीति मान्दै आएका छौँ। नम्बर 1 हामीले मान्दै आएको विदेश नीतिका विरुद्धमा हामी जान हुँदैन, हामी फस्छौँ हैन। हाम्रो देश फस्छ, एउटा भूराजनीतिक चाहिँ जटिलतामा फस्छ, नम्बर 1। दोस्रो कुरा चाहिँ मैले अलिकति ध्यान आकर्षण गर्न खोजेको दोस्रो बुदा के हो भन्छ भने चीनसँगको हाम्रो सहकार्य हैन, चिनिया राष्ट्रिय हितको कोणबाट र नेपालको राष्ट्रिय हित कोणबाट छुट्याउनै नसकिने गरी जोडिएको छ एउटा फ्याक्टरको कारणले। त्यो फ्याक्टर भनेको तिब्बत फ्याक्टर हो। जस्तो चिनियाहरूले बुझ्ने कुरा के हो भन्छ भने नेपालको सार्वभौम अस्तित्व उनको तिब्बतको सुरक्षाको कवच हो हैन। नेपाल छ र तिब्बत सुरक्षित छ, किन बर्डर नेपाल हो हैन। उनको सुरक्षाको चाहिँ बर्डर नेपाल हो। यदि चाहिँ तपाईको नेपालको हिमालयसम्म अमेरिकनहरू पस्ने ठाउँ बन्दिएको भए वा इन्डियनहरू प्रवेश गर्ने ठाउँ बन्दिएको भए उनको तिब्बत निकै जोखिममा पर्थ्यो, अथवा तिब्बत चाहिँ चीनबाट अलग्गिने सम्भावना एकदमै बढ्थ्यो। त्यसकारणले गर्दाखेरि उनीहरू नेपालको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताप्रति त्यही कोणबाट संवेदनशील बन्न जरुरी छ हैन। किन त्यो प्रश्न हाम्रो मात्रै होइन, त्यो प्रश्न उनको सार्वभौम सत्ताको प्रश्न पनि हो हैन। नेपालको सार्वभौम सत्ताको रक्षाको प्रश्न उनको पनि सार्वभौम सत्ताको रक्षाको प्रश्न हो र तिब्बत चीनको अङ्ग हो भन्ने प्रश्न त्यो उनको चीनको हो भन्ने मात्रै कुरा भएन। हामीले चीनको मानिदिया हुनाले समर्थन गरेको हो त्यो मात्रै होइन। तिब्बत चीनको अङ्ग रहेन भने हामी पनि रहन्नौँ। चारैतिरबाट हामी आक्रमणकारीहरूको घेरामा फस्छौँ र हाम्रो देशको अस्तित्व 24 घण्टामै समाप्त हुन्छ। हो, यो चाहिँ भूराजनीतिक यथार्थतालाई हामीले बुझ्न एकदमै जरुरी छ। यसमा हामीले चाहिँ तपाईको बहकिनु हुँदैन। त्यसकारणले गर्दाखेरि कतिपय घटनाहरू कति पेचिला हुन्छन् भन्छ भने जस्तो एकदम सतही कुरा गर्ने, चिल्ला मिठा कुरा गर्ने, गुलिया कुरा गर्ने, यसले राजनीतिक समाधान दिँदैन। किन राजनीतिको आफ्नो वस्तुगत नियम हुन्छ हैन, वस्तुगत धरातल हुन्छ, त्यसको विकासको आफ्नो प्रक्रिया हुन्छ। त्यसकारणले जस्तो मैले कसैलाई खुसी पार्नको निम्ति चिल्लाचाफ्ला कुरा गरेर, लिपापोती गरेर हैन, अथवा चाहिँ तपाईको चाकरीको भाषामा कुरा गरेर राजनीतिले समाधान पाउँदैन हैन। हामीले तितो सत्य बोल्नुपर्छ, यथार्थ कुरा बोल्नुपर्छ, जे हो त्यो बोल्नुपर्छ हैन। मैले जति पनि कुरा राखेँ यिनी कुरा गलत हुन् भने तिनी मान्छे त बहसमा आउनु पर्यो, गलत त साबित गर्नु पर्यो हैन। जस्तो तिब्बत चीनको अङ्ग हो भन्ने कुराको महत्त्व हाम्रो निम्ति के हो, नेपाल सार्वभौम रहनुको महत्त्व चीनका निम्ति के हो, र अहिलेको समग्र भूपरिवेशमा हामी किन चीन र रुसलाई जति निकट मान्छौँ हामी त्यो इन्डियन र पश्चिमाहरूलाई किन मान्न सक्दैनौँ हैन। एउटा तथ्यमा आधारित बहस हुनु पर्यो, नत्र देशले निकास पाउँदैन। यिनी कुराहरूको विषयमा तपाईँ हाम्रो बीचमा अझै व्यापक छलफल र एउटा स्पष्ट खालको तथ्यमा आधारित बहस अगाडि बढ्ने एकदमै जरुरी छ। यसप्रति यहाँहरूको सबैको ध्यान जान आवश्यक देख्छु म। हस्, धन्यवाद।